जनता समाजवादी पार्टी नेपालको तर्फबाट स्थानीय तह निर्वाचन परिचालन मूल समितिको संयोजन गर्ने जिम्मेवारी मलाई प्राप्त भएको छ र यसपटक हामी स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन सत्तापक्षीय गठबन्धन निर्माण गरेर अगाडि बढिरहेका छौं। स्वाभाविक हिसाबले हाम्रा आफ्नो पार्टीको तर्फबाट गर्नुपर्ने केही उत्तरदायित्वहरू छन्, जिम्मेदारीहरू छन् र गठबन्धनको तर्फबाट चाहिँ पूरा गर्नुपर्ने केही जिम्मेदारीहरू छन्। अब गठबन्धनमा शीर्ष नेताहरू बसेर छलफल गर्ने, नीतिगत निर्णयहरू गर्ने एउटा अंश छ। अर्को अंश गठबन्धनले गरेका निर्णयहरूको कार्यान्वयन चाहिँ कति प्रभावकारी ढङ्गले, कति सही ढङ्गले भएको छ भन्ने कुराको अनुगमन गर्नका निम्ति 5 दलीय गठबन्धन समन्वय समितिका तर्फबाट निर्वाचनको तयारी तथा अनुगमन गर्ने एउटा समिति पनि बनेको छ। फेरि त्यो समितिमा हरेक पार्टीबाट 2 जनाको हिसाबबाट चाहिँ नि प्रतिनिधित्व भएको छ। त्यसमा म र रेणु यादव हाम्रो भौतिक पूर्वाधार मन्त्रीजी रहेका छौं र यस हिसाबले चाहिँ नि हामीले केही नीतिगत निर्णयहरू गरेर तल जिल्लाहरूलाई, पालिका, जिल्ला र प्रदेशलाई गाउँपालिका र नगरपालिकाको उम्मेदवार छनौट गर्ने, बाँडफाँड गर्ने चाहिँ अख्तियारी हामीले सुम्पिएका छौं भने महानगरपालिका 6 वटा र उपमहानगरपालिका 11 वटाको बाँडफाँड गर्ने काम चाहिँ नि केन्द्रीय शीर्ष नेताहरू रहेको चाहिँ नि गठबन्धनले सम्पन्न गरेको छ र यो एकातिर चाहिँ उम्मेदवार बाँडफाँडको चाहिँ कुरालाई टुङ्गो लाउने काम भएको छ भने यस हिसाबले भएको छ बाँडफाँड र अब को उम्मेदवार बन्ने भन्ने कुरा चाहिँ आफ्नो पार्टीबाट तय गर्नुपर्ने, निश्चित गर्नुपर्ने चाहिँ नि काम बाँकी छ। त्यो अब आज भोलिमा सकिने हाल्छ अथवा कतिपय तलका कमिटीहरूले, पालिकाहरूले चाहिँ नि त्यो जिल्लाहरूले चाहिँ सम्पन्न गरी पनि सकेका छन्। बाँकी जहाँ छ त्यहाँ चाहिँ अब यो भोलि पर्सिमा सम्पन्न गरिसकिन्छ छनौटको कुराहरू र हाम्रो आफ्नो पार्टीको तर्फबाट मनोनयन पत्र, उम्मेदवार मनोनयन पत्र चाहिँ नि हामीले दस्तखत गरेर, त्यो दस्तखत गर्ने जिम्मेदारी पनि मलाई नै भएको हुनाले त्यो दस्तखत गरेर अब कर्णालीसम्म नै पुर्याइसकिएको छ, दार्चुलासम्म नै पुर्याइसकिएको छ, ताप्लेजुङसम्म नै पुर्याइसकिएको छ र अहिले हामी चाहिँ घोषणापत्र र पोस्टरहरू चाहिँ नि छापिसकेर वितरणको काममा चाहिँ संलग्न भएका छौं। यो हाम्रो आफ्नो आन्तरिक पार्टीको कुरा भयो। यो कुराहरू चलेको छ। अहिले तयारीको सिलसिलामा भएका कुराहरू यी नै हुन्। गठबन्धन 5 दलीय त गरियो भन्नुभयो तपाईहरूले। महानगरपालिका, उपमहानगरपालिका प्रमुख स्थानीय तहहरूमा त्यो पदीय जुन बाँडफाँड पनि गर्नुभयो, तर देशैभरिको स्थिति हेर्दाखेरि सबै जिल्लामा यो महानगरपालिका, उपमहानगरपालिका छोडेर अरू जिल्लामा त गठबन्धनमाथि केन्द्रले गरेको निर्णयलाई तल गठबन्धन दलभित्रकै तल्लो कमिटीहरूले नमान्ने अथवा आफू चाहिँ निर्वाचन लड्ने भनेर घोषणा गरिरहेका छन्। त्यो अवस्थामा यो गठबन्धन त्यति बलियो हुँदैन कि भन्ने आशंका पनि त छ नि? होइन, यो आशंका हुनु बिल्कुल जायज र स्वाभाविक छ। हामी लोकतान्त्रिक परिपाटीमा विश्वास गर्ने शक्ति हौं, पार्टीहरू हौं
र कसैको पनि उम्मेदवारी दिने हक खोज्न मिल्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसै कारण हामीले माथि गरेका समझदारी बनाएका नीतिहरूलाई पनि तल हार्दिकतापूर्वक समझदारीपूर्वक नै लागू गर्नुपर्छ र रचनात्मक ढङ्गले नै लागू गर्नुपर्छ। यदि तलको वस्तुस्थितिसँग त्यो चिज मेल नखाने रहेछ भने हैन केन्द्रको चाहिँ नि निर्णयलाई एकदमै चाहिँ के भन्दाखेरि हार्ड एन्ड फास्ट हैन जसरी पनि जसरी पनि मिलाऊ भन्ने ढङ्गको पनि हाम्रो चाहिँ नि त्यो दबाब पनि छैन। हामीले त्यसै कारण जहाँ मिल्छ हार्दिकतापूर्वक नेचुरल्ली प्राकृतिक ढङ्गले सहमतिमा पुगिन्छ त्यहाँ मिलेर गर्ने, जहाँ त्यस्तो हुँदैन त्यहाँ चाहिँ नि जोर जबरजस्ती गर्ने भन्दा पनि मित्रतापूर्ण ढङ्गले प्रतिस्पर्धामा जाने कुराहरू चाहिँ नि हामीले अगाडि सारेका छौँ। त्यो हाम्रो 5 दलीय गठबन्धनको शीर्ष नेताहरूको बैठकको निर्णयको हैन निर्णयको नै एउटा हिस्सा छ त्यो कि जहाँ चाहिँ नि हार्दिकतापूर्वक समझदारीपूर्वक गठबन्धन को उम्मेदवारी बाँडफाँड हुन सक्दैन त्यहाँ चाहिँ नि आपसी सहमतिमै मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने। कतिपय जिल्लाहरूमा चाहिँ त्यस्तो देखिएको छ क्या, जस्तो तपाईहरुको पार्टीलाई चाहिँ तपाईहरुको जुन हैसियत जुन अस्तित्व अनुसार चाहिँ पदीय बाँडफाँड गर्दाखेरि त्यो खालको पद त्यो खालको उम्मेदवार सिट नदिएकोले गर्दाखेरि हामी चाहिँ त्यो गठबन्धनबाट अलग्यौँ, हाम्रो बिचमा समझदारी हुन सकेन भन्ने समाचारहरू आइरहेका छन् हैन। यसले त त्यो साँचो अर्थमा तल चाहिँ जुन स्थानीय तह भनेको तलै नै हो, तल चाहिँ हुनुपर्ने थियो एउटा खालको दलहरू बिचको गठबन्धन, त्यो हुन नसक्दाखेरि त्यो निकै त्यति धेरै प्रभावकारी हुन्न कि भन्ने अब शङ्का चाहिँ जन्मिएकै छ। जहाँ प्रभावकारी हुन सक्ने छ र अघि नै मैले भने जस्तै प्राकृतिक ढङ्गले स्वाभाविक ढङ्गले समझदारीपूर्वक गठबन्धन हुन्छ त्यहाँ गठबन्धनबाट जान्छ, जहाँ हुँदैन त्यहाँ मित्रतापूर्ण प्रतिस्पर्धा हुन्छ। स्वाभाविक हिसाबले अब हाम्रो साथीहरूको अनुभव कतिपय ठाउँमा तितो छ, कतिपय ठाउँमा थोरै ठाउँमा राम्रो समझदारी भएको खबरहरू पनि आइरहेका छन्। तर अझै पनि उम्मेदवारी फिर्ता लिने बेलासम्म चाहिँ तालमेल गठबन्धनको चाहिँ नि मिलाउने उम्मेदवार मिलाउने कुराहरू चाहिँ नि त्यो चलि नै रहने विषय हुन्छ। यो स्वाभाविक हो, 5 वर्षमा एकचोटि आउने निर्वाचनमा हरेकले आफूलाई उम्मेदवार बनाउने चाहिँ अपेक्षा राखेका हुन्छन्। त्यति मात्रै होइन, 5 वर्षदेखि तयारी गरेर बसेका छन् कति साथीहरू। र त्यस्तो स्थितिमा तपाईलाई सहज ढङ्गले चाहिँ नि यो ठाउँ छोड्नुस् यो ठाउँमा बन्नुस् भन्न सजिलो कुरा होइन। तथापि अब यो उम्मेदवार चाहिँ नि दिएर अनि फिर्ता लिने बेलासम्म पनि तालमेलको सहकार्यको समझदारीको चान्सेसहरू त्यो सम्भावनाहरू हुने भएको हुनाले अहिले नै यसबारेमा चाहिँ अब प्रभावकारी भएन फलदायी भएन भनेर टिका टिप्पणी गरिहाल्न चाहिँ समय भएको छैन भन्ने लाग्छ मलाई। निर्वाचनहरूको जुन विगतको यसअघिको निर्वाचनहरूको कतिपय जुन समीक्षा गर्दाखेरि त्यो घटनाहरू हेर्दाखेरि तपाईहरु बिचमा हार्दिकताका साथ गठबन्धन भए पनि जुन दिन भोटिङ हुन्छ, भोट लाउनु पर्ने छ, त्यो दिन चाहिँ अलिकति इमानदारितापूर्वकको भोट चाहिँ नहालेको भन्ने यसअघिको निर्वाचनहरूमा पनि समीक्षा आउँदै गरेको छ क्या। अबको निर्वाचनमा पनि तपाईहरु गठबन्धन त गर्नुहुन्छ, गर्नुभयो, हजुर, तर त्यो इमानदारिता त्यो निष्ठापूर्वक हैन, हजुर, त्यो कार्यकर्ताहरूले त्यहाँ स्थानीय नेताहरूले त्यो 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 प्रतिबद्धता त्यो इमानदारिता देखाउँछ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? अब यो चाहिँ तपाईलाई के छ भने भोटरहरू मतदाताहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि हामीले उहाँहरूले आफूले रुचाएको ठाउँमा भोट हाल्ने कुरामा गठबन्धन भए पनि नभए पनि कसैले पनि त्यसमा चाहिँ अतिक्रमण गर्न मिल्दैन। जहाँसम्म कार्यकर्ता र नेताहरूको कुरा छ यसमा पनि 20% 25% फ्लक्चुएसन भनेको यताउता हैन, यो ठ्याक्कै चाहिँ नि लक्ष्य गरिएको भन्दा निर्णय गरिएको भन्दा दाहिने बायाँ
25% सम्म चाहिँ तलमाथि हुने कुराहरू त्यो हुँदो नै रहेछ। विगतका हाम्रा अनुभवहरू पनि रहेका छन्। त्यसलाई सामान्य रूपमा लिनुपर्छ भन्ने लाग्छ। त्योभन्दा बढी चाहिँ फ्लक्चुएसन भयो भने त्यो चाहिँ बेइमानी हुन्छ, बेइमानी हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। तर मलाई लाग्छ अब यो समयको आवश्यकताले गर्दा नै गरिएको हो यो गठबन्धन। एक अर्को कुरा, तल हामीले स्वतन्त्र ढङ्गले निर्णय गर्न छोडिदिएका छौँ। तपाईहरु एकदम स्वाभाविक हिसाबले मिल्नुहुन्छ भने मात्रै हैन मिलेर उम्मेदवारी दिनुहोस्। हैन मलाई मेरो हैसियत चाहिँ नि अनुसारको चाहिँ नि प्राप्त भएन, हैन चाहिँ उम्मेदवारी प्राप्त भएन भन्ने चाहिँ गुनासोका साथमा चाहिँ नि जबरजस्ती मिलेर काम गर्ने कुराहरू चाहिँ नि गर्न आवश्यक छैन। हामीले यो चाहिँ प्रतिगमनलाई परास्त गर्नका निम्ति यो गरिरहेका छौँ। त्यसकारण हामीले कति सुविधा दिएका छौँ भने जस्तो कांग्रेस र जसपा मिलेर उठ्छन्, उनीहरूको प्रतिस्पर्धामा चाहिँ नि माओवादी केन्द्र र यसप मिलेर उठ्न सक्छन्, हैन। अब कांग्रेस चाहिँ एक्लै लड्ने, अब जसपा माकेर यसप चाहिँ मिलेर प्रतिस्पर्धा गर्ने त्यो पनि हुन सक्छ। वा जसपा चाहिँ एक्लै उठ्ने, हैन, कांग्रेस माओवादी र यसप मिलेर प्रतिस्पर्धा गर्ने पनि हुन सक्छ, हैन। त्यसकारण यो चाहिँ नि के भन्दाखेरि मित्रतापूर्ण प्रतिस्पर्धा भन्दाखेरि यसको दायरालाई हामीले चाहिँ लचिलो र फराकिलो बनाएका छौँ। त्यहाँ खाली हामीले एउटै कुरा विवेक राख्नुपर्ने कुरा के हो भने गठबन्धनका दलहरू आपसमा प्रतिस्पर्धा गर्दा हैन प्रतिगामी शक्तिहरू विजयी नबनुन् भन्ने कुरामा मात्रै हामीले चाहिँ ध्यान दिने हो। ठिक छ। अब तपाईहरुको पार्टीको घोषणापत्र भर्खरै प्रकाशित भएको छ। मैले पूर्ण रूपमा पढ्न त पाएको छैन। त्यो घोषणापत्रमा खास के विषयहरूलाई तपाईहरुले केन्द्रित गर्नु भएको छ? अब पहिलो कुरा त स्थानीय तह चाहिँ नन पार्टी एउटा डेभलपमेन्ट युनिट हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। गैर दलीय विकासको इकाइ हुनुपर्छ भन्ने हो। आधारभूत रूपमा पालिकाहरूलाई चाहिँ नि विकासको बजेट चाहिँ बढाएर दिनुपर्छ, विकासको कार्यक्रमहरू बढाएर दिनुपर्छ, उहाँहरूको क्षमताले भ्याउनेसम्म दिनुपर्छ र विकासको आधार, समृद्धिको आधार चाहिँ स्थानीय तहलाई बनाइनुपर्छ भन्ने हाम्रो हो। एक। दोस्रो कुरा, संविधानले जुन अधिकार दिएको छ त्यो अधिकारलाई पूर्णतः उपभोग गर्न सक्षम पनि बनाउनुपर्छ भन्ने हो। अब विगतमा दुर्भाग्यको स्थिति के भयो भने 3 वर्ष चाहिँ नि शासन गरेको एमालेको सरकारले ऐन कानुन नै नबनाएर प्रदेशलाई पनि पङ्गु बनाउने, स्थानीय तहलाई पनि पङ्गु बनाउने खालको काम गर्यो। हामी चाहन्छौँ कि प्रदेश र स्थानीय तह चाहिँ सक्षम बनाइनुपर्छ। उनीहरूलाई चाहिँ नि आफ्नो संविधानले दिएको जुन जिम्मेदारी छ त्यो जिम्मेदारी पुरा गर्नका निम्ति सक्षम बनाइनुपर्छ। त्यसका निम्ति ऐन कानुनहरू चाहिँ नि विधिहरू चाहिँ नि माथिबाट बनाइनुपर्छ र बजेट पर्याप्त दिनुपर्छ र स्थानीय तहको चाहिँ नि एउटा जवाफदेहितालाई पनि, एकाउन्टेबिलिटीलाई पनि बनाइनुपर्छ। अधिकार नदिने, एकाउन्टेबल नबनाउने, तालिम प्रशिक्षण नदिने, सिप विकास नगराउने अनि खाली भ्रष्टाचार गर्यो भनेर एकहोर आरोप मात्रै लगाएर पनि हाम्रो जिम्मेदारी पुरा हुँदैन। त्यसकारण भ्रष्टाचार के गर्दा हुन्छ, के गर्दा चाहिँ बेरोजगारहरूलाई फर्सआउट गर्न सकिन्छ, त्यो सबै चिजलाई एकाउन्टेबल बनाउने र विकास निर्माणको काममा चाहिँ नि पुरा सरिक गराउने, सक्षमतापूर्वक सरिक गराउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो। यसले स्वास्थ्यमा, शिक्षामा, सञ्चारमा, भूमि व्यवस्थापनमा देखि लिएर राजस्व असुलीमा, ऐन नियम कानुन बनाउनेमा, न्याय सम्पादन गर्नेमा यसले काम गर्नुपर्छ। एक। अर्को कुरा,
हामी पहिचानवादी पार्टी हौँ। हामी पहिचानको पक्षमा दृढतापूर्वक उभिएका छौँ र यो मुलुकमा सबै भाषालाई, सबै संस्कृतिलाई चाहिँ एउटा पहिचान दिएर, पहिचान दिने भन्नुको मतलब चाहिँ नि इज्जत दिने, सम्मान दिने। मैले निरन्तर भन्ने गरेको छु संविधान सभाको बेलादेखि, सबैलाई पहिचान भन्नुको मतलब सबैलाई सम्मान। यो कुनै एउटा जाति, कुनै एउटा जात वा कुनै एउटा क्षेत्रको पहिचानको कुरा होइन। यो सबै नेपालीको पहिचान चाहिँ हुनुपर्छ भन्ने कुरा हो। त्यसकारण पहिचानका पक्षहरूलाई हामीले हेर्छौँ। यसमा चाहिँ तपाईँलाई स्थानीय तहमा ऐतिहासिक चाहिँ रूपमा चलिआएका नामहरू, होइन, ठाउँहरू, नदीनालाहरू, डाँडाकाँडाहरू, ती चिजहरूलाई चाहिँ नि स्थापित गर्ने, मेटाइएका छन् भने पुनर्स्थापित गर्ने देखि लिएर, होइन, मातृभाषामा शिक्षा, चाहिँ माध्यमिक शिक्षा, आधारभूत शिक्षा दिने कुराहरूदेखि लिएर तपाईँलाई चाहिँ अरू इन्डिजिनस नलेज, आदिवासी जनजातिहरूका चाहिँ नि आफ्ना ज्ञानहरू, सिपहरूलाई चाहिँ नि नेपालीको विकास र समृद्धिको निम्ति चाहिँ सदुपयोग गर्ने, त्यसको खोज गर्ने, अनुसन्धान गर्ने कुराहरूसम्मलाई हामीले चाहिँ नि ध्यान दिएका छौँ। घोषणापत्र मार्फत पनि अगाडि सारेका छौँ। त्यो हाम्रो नाराहरूले पनि ती चिजहरूलाई चाहिँ नि अगाडि ल्याइरहेका छन्। त्यस कारण अरू पार्टीको भन्दा अलिकति हाम्रो विशेषता, हाम्रो भिन्नता हुन्छ नै। अरूले विकास निर्माण र समृद्धिको कुरा गर्छन्, हामी विकास निर्माण समृद्धिको कुरा गर्छौँ, साथसाथै जनतालाई अधिकार सम्पन्न, पहिचान सम्पन्न बनाउने कुरा पनि गर्छौँ। त्यति हुँदाहुँदै पनि त्यो घोषणापत्रहरूमा कतिपय दलहरूको जुन विषयहरू राखेका छन् त्यो चाहिँ अलिक बढी काल्पनिक खालको, अलिक बढी महत्त्वाकांक्षी खालको योजनाहरू हुन्छन् भनिन्छ क्या योभन्दा अगाडि। अब तपाईँहरूले पनि राखेको घोषणापत्रमा पनि लगभग त्यस्तै कतिपय कुराहरू चाहिँ विषयहरू त्यस्तै आएको छ। हामीले टोल टोलमा इन्टरनेट भन्नुभएको छ, त्यो कसरी सम्भव हुन्छ? हामीले सकभर पुरा गर्न सकिने विषयहरूलाई नै उठाएका छौँ। टोल टोलमा इन्टरनेट त एकदम इजी कुरा हो यदि हामीसँग इच्छा शक्ति छ भने। त्यो चाहिँ नि तपाईँलाई धेरै खर्च हुने विषयवस्तु पनि होइन। त्यो केन्द्र सरकारले पनि चाहिँ गाउँ गाउँमा इन्टरनेटको नारा दिएकै नै छ वस्तुतः। त्यसमा चाहिँ नि अलिकन सङ्घीय सरकारको कार्यक्रमलाई स्थानीय तहले पनि त्यसलाई आत्मसात गरेर सहयोग पुर्याउने कुरासम्म हो। अबको दुनियाँमा तपाईँलाई टोल टोलमा इन्टरनेट पुग्नै पर्छ र त्यो चाहिँ नि फ्रीमा उपलब्ध गराउने दिशामा पनि अग्रसर हुनुपर्छ। किनकि इन्टरनेट भनेको त तपाईँलाई व्यापार जस्तो हो नि त, व्यापार जस्तो चिज हो। त्यो त्यसको माध्यमबाट चाहिँ नि अनेकौँ एप्सहरू बनाएर, अनेकौँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि कार्यक्रमहरू बनाएर, त्यो सफ्टवेयरहरू बनाएर मान्छेहरूले व्यापार गरिरहेका हुन्छन्। खरबौँको व्यापार चलिरहेको हुन्छ। त्यसकारण त्यो इन्टरनेट भनेको चाहिँ नि वस्तुतः एउटा व्यापार हो। त्यो चाहिँ नि टोल टोलमै पुग्नु पर्दछ र स्थानीय तहले र सक्छ भने सङ्घीय सरकारले त्यसलाई फ्रीमा उपलब्ध गराउने कोसिस गर्नुपर्छ। अब अर्को कुरा जस्तो बेरोजगारी समस्या, बेरोजगारको समस्या नेपालीहरूको प्रमुख समस्या। अहिले पनि 60 लाख 70 लाख नेपालीहरू बाहिर छन्। धेरै जसो युवाहरू बाहिर छ, होइन। जनशक्ति एउटा उत्पादनको क्षेत्रमा एउटा राम्रो खालको जनशक्ति नेपालमा जुन हुनुपर्ने त्यो चाहिँ पलायन भएको छ। यहाँको चाहिँ युवाहरू भएको पनि बेरोजगार छन्। रोजगारी सिर्जना गर्ने र समृद्धि हासिल गर्ने विषयमा, होइन, जस्तो कृषि, पर्यटन, युवाहरूलाई चाहिँ यहीँ राख्ने, नेपालमै बस्ने, नेपालमै काम गर्ने र यहीँबाट उसले चाहिँ आफ्नो जीविका चलाउने खालको एउटा राम्रो अभ्यास कसरी गर्न सकिन्छ होला स्थानीय तहबाट? त्यसको लागि तपाईँहरूले के? यसमा चाहिँ कृषि, हजुर, कृषि र पर्यटन जुन ठ्याक्कै यहाँले शब्द उच्चारण गर्नुभयो, यो दुईटा क्षेत्र नै हो जसले चाहिँ नि स्थानीय तहका माध्यमबाट युवाहरूलाई चाहिँ नि रोजगार चाहिँ युक्त बनाउन सकिन्छ। कृषिलाई चाहिँ ध्यान दिने, यो कृषिलाई चाहिँ नि सङ्घीय सरकारले चाहिँ धेरै चाहिँ तपाईँको त्यो
समाएर बस्न जरुरी छैन। सङ्घीय सरकारले तल स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाएर स्थानीय तहले चाहिँ युवाहरूलाई चाहिँ तालिम दिने अनि सब्सिडी दिने, अनुदान दिने, अनि त्यसपछि बजार चाहिँ व्यवस्थापन गरिदिने र कृषि उपजलाई पोस्ट हार्भेस्ट इन्डस्ट्री भन्छ तपाईलाई, कृषि उद्यम साना तथा घरेलु उद्यमहरूमा जोड्ने हैन। जस्तो टमाटर तपाईले उत्पादन गराउनुहुन्छ अनि धेरै उत्पादन भयो, टमाटो केचप बनाउने, टमाटोको अचार बनाउने हैन, टमाटोको चाहिँ तपाईलाई चाहिँ नि त्यो तयारी माल औद्योगिक चाहिँ नि उत्पादन बनाउने चाहिँ कारखाना पनि दिनुहोस्, धेरै खर्च पनि लाग्दैन त्यसलाई हैन। त्यस्तै गरेर स्थानीय तहले नै यो चाहिँ यसको पहल गर्नुपर्छ। त्यो पहल गर्न साना तथा घरेलु उद्योगहरू जो कृषि चाहिँ उपजमाथि चाहिँ के भने त्यो कच्चा वस्तुमाथि आधारित हुन्छन्, आश्रित हुन्छन्। अब यो स्थानीय तहलाई अधिकार सम्पन्न जुन संरचनाको रूपमा संविधान आयो होइन, 3 तह अन्तर्गत स्थानीय तह अधिकार सम्पन्न छ र पहिलो चाहिँ अब स्थानीय तहको निर्वाचन भएर यो 5 वर्षको करिब अवधि बित्यो। यो बिचमा पनि अब स्थानीय सरकारले त्यस्तो कुनै यस्तो ठाउँ देखिएन जहाँ चाहिँ एकदम युवाहरूको लागि हैन, यही स्वरोजगारको लागि त्यस्तो कुनै राम्रो काम गरेको कुनै पनि देखिएन। यसको मतलब किन त्यस्तो भयो होला? मैले अघि नै भनिसकेँ। पहिलो कुरा त संविधानमा जति अधिकार दिइएको छ स्थानीय तहलाई, त्यो अधिकारलाई प्रयोग गर्न सक्ने गरी ऐन कानुन नै सङ्घले बनाइदिएन है। अब सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूची भनेर चाहिँ संविधानमा राखेको छ र सङ्घले चाहिँ कानुन नबनाई प्रदेशले बनाउन नपाउने, प्रदेशले नबनाइकन स्थानीय तहले बनाउन नपाउने वा स्थानीय तह चाहिँ क्रियाशील हुन नसक्ने खालको जकडेर राखिदिएको छ। त्यसकारण यो चाहिँ नि स्थानीय तहले काम गर्न सकेन भन्ने आफ्नो ठाउँमा होला, त्यसको विवेचना पनि गरौँला, तर माथिबाट जसरी त्यसलाई चाहिँ काम गर्ने वातावरण दिनु पर्थ्यो, वातावरण बनाउनु पर्थ्यो, त्यो बनाइएन, त्यो वातावरण दिइएन। र उनीहरूलाई अघि नै मैले भने तालिम, प्रशिक्षण, मार्गदर्शन, एकाउन्टेबल बनाउने हैन, यो कामहरू चाहिँ नि माथिबाट भएन। त्यसकारण चाहिँ अड्केर बसेको स्थिति हो। अब निर्वाचित हुने स्थानीय तहका प्रतिनिधिहरूलाई पनि यदि माथिबाट बाटो खोलिँदैन भने उहाँहरू पनि पङ्गु बन्ने बाहेक अरू केही पनि हुँदैन। त्यसकारण माथिबाट यो संविधानको चाहिँ नि मनसाय अनुरूप चाहिँ के भने ऐन कानुनहरू तुरुन्त बनाएर अनि प्रदेश मार्फत चाहिँ नि तल झार्ने काम गर्नुपर्छ। अब अन्तिममा एउटा मात्रै प्रश्न, तपाईहरूको पार्टीको उम्मेदवारलाई नै चाहिँ किन भोट दिनुपर्ने जनताले? तपाईँहरू अरूभन्दा फरक त अलिकति तपाईँले अघि भन्नुभयो होइन। हजुर। खासमा अब तपाईँहरूले जुन उम्मेदवार उठाउनुहुन्छ उहाँहरूले जित्नु हो भने अरूभन्दा फरक काम के गर्नुहुन्छ? जनतालाई तपाईँहरू के कस्तो खालको अपिल गरेर अगाडि बढाउनु भएको छ? अब फरक काम भनेको चाहिँ पहिलो कुरा त अघि नै मैले भने विकास र समृद्धिका साथसाथमा हामी अधिकारको चेतनाले पनि लैस गर्छौँ जनताहरूलाई र स्थानीय तहबाट दिन मिल्ने अधिकारका क्षेत्रहरूमा पनि हामी काम गर्छौँ। त्यो हाम्रो फरक चिज हो होइन। त्यसपछि हामीले स्वाभाविक हिसाबले एउटा सङ्घीयताको चाहिँ नि एउटा जननी संस्था भएको नाताले सङ्घीयतालाई बलियो बनाउनका निम्ति, स्थानीय तहहरूलाई बलियो बनाउनका निम्ति हामीले चाहिँ हैन अब मार्गदर्शन गर्छौँ सही ढङ्गले र विकास निर्माणका योजनाहरूलाई पनि कसरी प्रभावकारी, कसरी जनमुखी बनाउन सकिन्छ भन्ने कुराहरू हामीसँग छ। हाम्रो घोषणापत्रले त्यो चिजहरूलाई चाहिँ बोकेर आएको छ, हाम्रो नाराले त्यो कुरालाई बोकेर आएको छ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी स्ट्रिक्टली होइन कठोरतापूर्वक हामी चाहिँ नि लाग्छौँ र यही विश्वासका आधारमा जनताले हामीलाई चाहिँ भोट दिनुहोस् भन्ने कुरा हो। हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साल्पा अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।